Pero yummy. तपाईं खानुहुने आउनुहोस् झोल बनाएर चाहिँ मजाले खाइन्छ गाइस आन्टीको घरमा हैन मजाले खाइन्छ गाइस मजाले केलाएर हाई सेली यहाँ मम्मी चाहिँ यहाँ यस्तो गराजमा छौँ है हामी चाहिँ यस्तो मेरो चाहिँ जुत्ताहरूको यस्तो छ हालत है अहिले पनि सुताइ छैन है अहिलेसम्म सुतेको छैनौँ हामी अहिले चाहिँ अब राति पार्टी गर्ने अरे हो सबैजनालाई कुखुराको मासु खानु मन पर्यो अरे अनि पार्टी हो रे अनि यो काटेर चाहिँ खाएर सुत्ने हो अरू भन्दा नि स्पेसल मम्मीलाई खानु मन परेको भनेर कुखुराको मासु भन्नु नभए त म त तिमी र मम्मी मलाई त त्यस्तो कुखुराको मासु मेरो फेभरेट पनि होइन अब तिमीहरूकै लागि भनेर ल्याइदिएको काट्नु चाहिँ मरद काट्दो रहेछ नि तिमी पनि हात काटी पठाउ ल है किप्रो घरमा मम्मी कस्तो थानको थुनको सबै त्यतिकै तलेर सुत्छ अनि त्यहाँदेखि यताउता गर्छु तर जहिले पनि गर्नुहुन्छ मलाई चाहिँ अरू चाहिँ सबै कुरा आउँछ काट्नु चाहिँ मासु भने ओ सरी मलाई आउँदैन मासु कुखुरा प्योर है के गर्दै हो आमा छोरी यहाँ पाहुना आउनु भएको छ मम्मी अनि मम्मीले पाहुनाले पनि पकाइदिइरहनु भएको छ हेल्प गरिरहनु भएको छ सुसु भिडियो गरिरहेछ मेरो छोरी आएको छ अनि स्पेसल लोकल कुखुरा बनाएर खुवाउनु पर्यो भनेर बनाउनु लागेको अनि यहाँ मम्मीले चाहिँ सानो बिर के हो मम्मी तिते बनाउँदै गर्नु भइरहेछ मम्मीले कि म चाहिँ मसला कुटेको अब लोकल कुखुरा मजाले पिरो बनाएर खुवाउँछु है अनि डल्ले खोर्सानी अदुवा लाएर अहिले चाहिँ म लोकल कुखुरा मजाले पकाउँदैछु है अनि यहाँनिर मम्मीले यहाँ अलिक छेउमा त छोरी यहाँनिर चाहिँ तिते अनि जाते कलेजो मम्मीले यहाँ पकाउनु हुँदैछ है मम्मीको हो मम्मीले पकाउनु भएको यो चाहिँ मैले लोकल कुखुरा अनि सुसिलाको युट्युब च्यानल सुसिला मुकबाङमा चाहिँ हजुरले पानीपुरी च्यालेन्ज हेरिदिनु होला है गएर अनि माया गरिदिनु होला मेरो छोरीको माया गरिदिनु होला मेरो छोरीको च्यानललाई पनि है धेरै माया पाकिसक्यो मासु पनि है याम पसिना भएर यहाँ कुखुराको मासु पसिना भएको छु नि हो के गर्नु टक्क परेको पिरो देख्न सक्नुहुन्छ डल्ले खोर्सानी अझैलाई अलिक झोल नपुगे जस्तो छ नि त अझैले झोल खानुहुन्छ नि त धेर पिरो लोकल कुखुराको कस्तो गरम भएको छ भने नि आज खाना पकाइ गरेर अनि थ्याङ्क यू छोरी आइदिएकोमा अनि मम्मीलाई पनि थ्याङ्क यू भेरी मच आइदिनु भयो भिडियोमा अनि अलि तिमीले सफा गर्नु अनि मम्मीले पकाइदिनुको लागि नि आधी सघाइदिनु भयो मैले यो पकाएको अनि मम्मीले बनाउनु भएको अब चाहिँ हामी यहाँनिर लोकल कुखुरा छ अनि यहाँनिर आलुको चोखा र डल्ले खोर्सानी भर्खर अहिले राति हुँदो रतनाले साफ भनिरहेको थियो तर टिपेर ल्याएर आएको अब हामी खान्छौँ हजुरलाई कस्तो लाग्छ मुकबाङ भिडियो भनिदिनु होला अनि उहाँहरूलाई परिचय गरिदिन्छु है मम्मीको परिचय दिनुहोस् न म जयमसी नमस्कार मेरो नाम चाहिँ बिवा माया हो जेनाको मम्मी हाई माई नेम इज मेरो नाम चाहिँ सुशीला हो सुशीला मुकबाङ च्यानल छ उसको युट्युब च्यानल छ मेरो छोरी हो दिदीको अस्ति बित्नु भएको तताको छोरी हो ऊ चाहिँ कतिले चिन्नुहुन्न भने मेरो दिदीलाई कतिले त चिन्नुहुन्न नि त मेरो तताको छोरी हो अब हामी चाहिँ खानु मुकबाङ स्टार्ट गर्छौँ है हजुरलाई कस्तो लाग्छ भनिदिनु होला ल पहिला चाहिँ हामी चाहिँ खाएर इन्जोय गर्छौँ हजुरहरूले चाहिँ हेरेर है अब चाहिँ हामी खान्छौँ है हजुरलाई फर्स्टमा
यो खोर्सानी खानुको मजा भनेको भिन्दै हुन्छ। यस्तो मेरो यम्मी। इस्माइल छोरा नानी सुप खाऊ बाबा गएर। के भयो गएर हेर न बाबा अहिले मकेर उयो खाएको होइन। मैले कति धेरै कुखुरा नखाएको कति भएको थियो नि त अनि आज फाइनली खानु पाएँ। धेरै भएको थियो नि त नखाएको मैले। किन्न पनि 9 बजी गएको बेलुका 9 बजी। मम्मी जाइदिनुहोस् न मम्मीले कुरा गर्नुभयो बेलुका बेलुका कुखुराको मासु खानु मन परेछ भनेर। अनि सुसुले पनि के को मासु खाने तिमी भनेको लोकल कुखुराको मासु अरे ल नि त। म चाहिँ फेरि म चाहिँ कस्तो खालको छु भने नि कहिले खान्छु भन्यो भने म चाहिँ थ्याङ्क यू मैले थ्याङ्क यू जाऊ पस्कर खाऊ तिमी मम्मीले दिन्छ तपाईँ खानुहुने आउनुहोस् एक ग्लास खानुहोस्। मासु सबै खानु मन परेकोहरूले चाहिँ अलिक मजाले खानुहोस् है। जसमा स्पुन ल्याइदेऊ न छोरी। मेरो बच्चा अन्त कि हजुर खानु त ढुक्क खाइरहेको छ कि जहिले पनि नानीले अरू अरूको मासु खान्छ नि त। कसले राजाले अनि कुखुरा मन पराउँदैन। एकदमै ब्याग जसमा के भन्नुहुँदैछ भन्नुहोस् न मैले। आज चाहिँ गएको प्योर लोकल रहेछ क्या दाम सधेर कति महँगो हो यो मै के लिन सानो बनाउँ बाबा 35 मम्मी यहाँ पनि स्टेटमा यति 35 भन्दाखेरि 10 दिन्छ। अरू स्टेटमा सोध्नु भयो नि छक्क पर्नुहुन्छ तपाईँ। अरू स्टेट हेरेर त कम्ती हो त मम्मी। चिल्लो भन्दाखेरि डबल हुन्छ यो पिरो है स्वाद पनि यस्तो मिठो कि सुसी। नेक्स्ट इयर चाहिँ नि यस्तै मात्रै रोप चिल्लोको स्वाद र यो हेर बाख्ना कस्तो मिठो छ। एक्कु नेपालको डल्ले है कति धेरै टोक्नु मन परिरहेको थियो नि त। हाम्रोतिर त फलेको पनि छैन फुलेको पनि छैन होला फलेको पनि छैन फुलेको पनि छैन। यसपालि खानु पाइन्छ के भएको होला आज रोपेर आएको ए मेरोमा फल्छ र आज रोपेर आएको हुँदैछ। कहिले फल्छ मम्मी गयो आशिषै होला हौ सबैले दिन्छ र किन चाहिँ रोप्नु भएको म चक्क पर्छ। लागेको हौ यतिले छोरीहरू 2 जनाले बारी गरेको हुन्छ सबैले दिन्छ मम्मीलाई चाहिँ नगरी हुँदैन नि। घाममा हेर्नु डढेर खालि जतिखेर कल गरे पनि मम्मी उठाउनुहुन्न फोन। अनि दादालाई कल गर्नुपर्छ नि दादा मम्मीले फोनै उठाउनु भएन भनेर कहाँ हुन्छ भन्नुपर्छ। बारी जतिखेर नि बारी है फेरि फल्नु चाहिँ केही फल्नु छैन है बारीमा केही फल्दैन तर मम्मीले रोप्नु चाहिँ पर्छ त्यहाँनिर बारीमा। छोरी कस्तो छ त बाँधारे हात होला मेरो चाहिँ हेर्नु न कस्तो मजाले फल्छ फेरि। छोरी नि बारीवाली छ अनि आमा मेरो हुँदैन बाँधारे हात होला हुँदैन जानिरहनु भएको नगर्नु न मम्मी दुःख नगर्नु न। कति रहर लाग्छ हामीले तपाईँहरूको लागि त रोपेको नि हेर्नु सुसी कसलाई गरिदिनु छ होला मेरो।
काममा नहिँड्नु मछेडहरू टोक्छ बारीमा जाँदा नि स्प्रे लाउनु नभो लाउँछु है छोरा नि राखिदिएको थिएँ बढ्दैछु किन अहिले नखाने मुन पर्छ भने सेट्नी भन्छ ए हो चिची एक कराई बनाएको अनि त्यत्रो मासु अनि अहिले त खुर्सानी बेच्यो भने त आमा सानो दाम छैन नि हो तर म त बेच्दिनँ नि तर मलाई त खानु नै पुग्दैन कहाँबाट बेच्नु भन न अस्ति नपुगेर बबीले 2 केजी दिएको होइन योपालि खोर्सानी फेरि कति दिन छ टिपेर ए पोहोरको त्यो त पोहोरको तपाईँले बबीले 2 केजी दिएको मलाई अनि तपाईँ र मलाई नपुगेको मम्मी त्यत्रो खोर्सानी सबै घरमै राखेको नि भन्नु त कति मिठो भयो कति दामी भयो मिठो भयो छोरीले बनाएको खाएको थुप्रो भएर होला है नानी हो त अजीले बनाउँछु भन्दाखेरि नि अजीको हातमा खान्छु नानी बनाउनु न तपाईँ कुखुरा अन्त अजीको म अजीले बनाएर खाने तपाईँको बनाउनुहुन्छ नि त तपाईँले हजुर मुखमा 1 महिना धुन्छ उसले पकाएको खाना मेरो साथीले भन्दै जेनाले पकाएको कति मिठो खानु मन लाग्दैन अरे क्या कामबाट आएर गलेर सोफामा चाहिँ चाहिँ मिलाउनु पर्छ अरे भिडियो लाउँछ अरे क्या अनि मैले खाएको खानु मन पर्छ अरे मम्मीको साथीलाई त्यहीबाट धन्यवाद है हड्डी टोक्नु चाहिँ कस्तो मजा आउँछ है मजा लाग्छ क्या मलाई हड्डी टोक्नु फेला खानु विशेष गरेर थिम्पूमा एकजना बहिनी हुनुहुन्छ कि विश्वासी बहिनी कति चाहिँ मिस गरेको छ जेना दिदीलाई भनिदिनु नि आन्टी भनिदिनु नि एकताल बोल्नु पाए पनि कस्तो हुन्थ्यो भनेर भन्दा मैले अस्ति तपाईँकोबाट भोइस मेसेज छोड्दै थिएँ बहिनीलाई फेरि भन्दै थियो बोल्नु अरे टाइम पाएर अर्को वर्ष हामी आउँछौँ होला भनेको मैले परिवारै आउने अरे भेट्नु खुल्सीले भुटान हो कि कुन देशमा त अनि भुटानमा त अनि जानु दिँदैन अरे नि त अहिले त इन्डियाकोहरूलाई त कसलाई दिँदैन उसले मैले एउटा बहिनीको एउटा भुटनिस बहिनी छ क्या मेरो उयसमा भुटानकै च्यानल छ क्या त्यो बहिनीको चाहिँ अनि बहिनीले त्यो ब्लगमा भन्नुभएको थियो क्या सिटिजनहरू छ भने पनि दिँदैन अनि भुटनिस सिटिजन हुनुपर्छ अनि कहाँबाट अनि मम्मी सिटिजन छ भने हुन्छ भने हुँदैन केही हुँदैन म इन्डियामा बोर्डरमा बस्नेहरू त जानु पाएन ए त्यो त सिल नखोलेर त यो नखोलेर त्यतिखेरसम्म चाहिँ पाउनुहुन्छ होला आई होप मम्मीले नै आफन्त भेट्नु पाउनुहोस् प्रभुसँग प्रार्थना गर्छु मेरो मम्मीको चाहिँ मम्मी तपाईँको माइत कहाँ हो अलि मजाले भन्नु न गेलेफुमा चाहिँ मम्मीको माइती अरे है अहिले माइतीहरू सबै मामाहरू कहाँ हुन्छ मम्मी ठुलो मामा गेलिम्फूमा हुनुहुन्छ अनि अरू मामा एकजना मामा ड्राइभर थियो गाडी पढेर होइन कुन ठाउँको चाहिँ भनेको
थिम्बुमा हुनुहुन्थ्यो कान्छामा। कान्छा मामा अनि मेरो मामाहरू कतिजना हो मम्मी? एकजना हरा 3जना। 3जना? मेरो 3जना हराउनु भयो अरे हौ। मेरो मामाहरू चाहिँ मैले लाइफमा जिन्दगीमा है कस्तो हुनुहुन्छ पनि मैले लाइफमा देखेको छैन। किनकि अब मम्मीले नेपालमा बिहे गरेर आइसकेपछि चाहिँ म कहिले अब भन्नाले नेपाल मम्मी बिहे गरेर आउनु भएन। तर अनि त्यहाँदेखि हामीले अब मम्मीको मामा मेरो मम्मीको माइतीहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छहरू कहिले देखेकै छुइनँ मैले कस्तो हुनुहुन्छ उहाँहरू है। मम्मी चाहिँ बोल्नुहुन्छ किनकि यस्तो होला हौ म कहिले बोलेको छैन पनि देखेको छैन नि त। त्यो भएर अब हृदयबाट चाहिँ उयो कनेक्ट नभएको हो के हो त्यो भएर मैले देखेको पनि छुइनँ। अब फेसबुक उहाँहरूको के छ कस्तो छ मम्मीलाई थाहा छ है। मैले सोधेँ भने त मम्मीले भन्नुहुन्छ। तर नि म एक दिन चाहिँ अब मामाहरूसँग पनि बोल्नु मन छ है। मामा भन्ने शब्द क्या कस्तो लाग्छ अब किनकि मेरो मामाहरू नभएर होला नि त अब मामै छैन भनेर। अनि मेरो मम्मीको माइता चाहिँ भुटान हो। अनि सबै मेरो मम्मीको चाहिँ यहाँ युएसमा कोही पनि हुनुहुन्न अनि नेपालमा पनि कोही पनि हुनुहुन्न। मेरो मम्मी चाहिँ भुटनिस हो। हजुरले मलाई सोधिरहनु भएको हुन्छ मेरो बाबा नेप्लिस अनि मेरो मम्मी चाहिँ भुटनिस है बुझ्नुभयो। अनि माइतीहरू चाहिँ सबै भुटानमा हुनुहुन्छ। मेरो मम्मी कोही छैन यहाँनिर मेरो माइली ठुलो मम्मी हुनुहुन्छ मिजौरी भन्ने ठाउँमा बस्नुहुन्छ। अनि इलाम हो मेरो ठुलो मम्मीको चाहिँ हस्बेन्ड घर अनि यहाँनिर मिजौरीमा बस्नुहुन्छ। अनि यहाँनिर अर्को चाहिँ को हुन्छ भने ठुलो मम्मीको छोरी माइली छोरी हुनुहुन्छ भेना चाहिँ नेपाल एम्बेसीमा युएसमै यहाँनिर न्युयोर्कमा जब गर्नुहुन्छ 3 इयर्सको लागि आउनु भएको छ। अनि 3 इयर्स पछाडि कुन कन्ट्रीमा हुन्छ नेपाल एम्बेसीकै अफिसमा जानुपर्ने हुन्छ मुभ गरिरहनु भएको हुन्छ। त्यति एकजना दिदी हुनुहुन्छ न्युयोर्कमा एम्बेसीमा नेपाल एम्बेसीमा जब गर्ने ठुलो मम्मीको छोरी अनि ठुलो मम्मी हुनुहुन्छ माइली ठुलो मम्मी अनि मेरो मम्मी त्यति हो। अरू कोही हुनुहुन्न? मेरो बाबापट्टि नि त को हुन्छ त यहाँ मम्मी नि? ए बाबापट्टि त नि सब मेरो बाबापट्टिको चाहिँ सबै नेपालमै मात्रै हुनुहुन्छ। नेपाल भन्दा नि अरू देशमा नि हुनुहुन्छ अरू कन्ट्रीमा नि हुनुहुन्छ। तर देश चाहिँ भनेको चाहिँ नेपालमै मात्रै हुनुहुन्छ। अनि बाबाको नि यहाँनिर आफन्त युएसमा कोही छैन मम्मी पनि कोही छैन। अनि त नेस्रो लाग्छ त्यही त हो नि है। अनि अब अन्तिम गरौँ ल मम्मी। एक दिन म मम्मीलाई म प्रमिस गर्छु है मम्मी आई प्रमिस यु म चाहिँ एक दिन चाहिँ होइन म मेरो मम्मीलाई मेरो ड्रिम है मेरो मम्मीलाई नेपाल होइन भुटान है लगेर मावलीलाई भेटाउने मेरो ठुलो इच्छा छ है। त्यो पुरा होस् गडले पुरा गरिदिनु सकेको होस् है। गडलाई प्रेयर गरिरहेको छु नि अहिले पनि। अनि मम्मीले भेटेर कति खुसी हुन्छ होला नि त मेरो मम्मी। किनकि कहिले भेट्नु भएको छ मम्मी बिहे गरेर भेट्नु भएको मामाहरूलाई? ए भेट्नु भएको अनि हामीलाई किन नलानु भएको? तिमीहरू सानै लग्नु पर्छ नि त मम्मी पनि अन्त के अरे अलिक मिन पनि हुनुहुँदो रहेछ नि अब मावली भेटाउनु त पर्छ नि त होइन भन्नु न कहिले भेटेको छैन कस्तो अलिक उयो अब त्यो ठाउँ पनि अब त्यस्तो परिस्थिति समस्याले ल। तर म माइन्ड गर्दिनँ। तर मम्मीले मावलीहरू नभेटाइदिए पनि म मम्मीलाई अहिले नि हजुरलाई भनिरहेको छु आई प्रमिस यो इयर चाहिँ होइन मम्मीलाई लानु सक्दिनँ होला। म मेरो नेपाल गएर नि बिजी स्केड्युल हुन्छ म भेट्नु पाउँदिनँ होला। नेक्स्ट इयर चाहिँ है मेरो मम्मीलाई मावलीहरूलाई सबैलाई मामाहरू हुनुहुन्छ भने चाहिँ भेटाइदिनेछु। भुटान आउनु नसके पनि इन्डिया बोर्डरमा त भेट्न पाउँछ होला नि त। आई विस भेट्न पाएको होस् मेरो मम्मीले। अनि अहिले भन्दा नि खुसी भइराख्नु भएको छ मेरो मम्मी है। छोरी थ्याङ्क यू। मेरो छोरीले मेरो लागि धेरै गरेको छ। आइफोन किनेर दियो। कति बिरामी हुन्छ नि त मेरो आफन्तहरू उसैले पैसा पठाइदिन्छ हो दाजुबहिनी मिलेर धेरै जस्तो उसैले पठाइदिन्छ। कान्छी छोरीले पनि पठाउँछ हो। अनि त्यसो गरेर उनीहरूले के मेरो आफन्तहरूलाई चाहिँ म चिन्दिनँ मम्मीको आफन्त म कसलाई चिन्दिनँ। नचिने पनि मेरो बाबाको परिवार मात्रै चिनेको छ। तर नचिने पनि मेरो हार्ट चाहिँ त्यस्तो छैन। मैले चिन्दिनँ मम्मी म पठाउनु सक्दिनँ को हो भन्दिनँ। किनकि मम्मी स्याड भएको हेर्न चाहँदैन नि त हामीले। हाम्रो लागि कति दुःख गर्नुभएको छ आमा बाउहरूले होइन कति सेक्रिफाइस गर्नुभएको होला बाउ आमाले भन्नुहोस् न।
अनि आफ्नो बाबाआमाको खुसीको लागि त गर्नुपर्छ, त्यही हो। थ्याङ्क यू भेरी मच हजुरहरूले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ। अनि हजुरलाई योपालिको मुकबाङ भिडियो कस्तो लाग्यो पनि प्रतिक्रिया दिनुहोला। अनि मम्मीको लागि पनि प्रेयर गरिदिनु होला। मम्मी नेस्रो मानिरहनु भएको छ, माइतीलाई भेट्ने रहर छ मम्मीको नि एकचोटि। त्यही हो, धेरै धेरै माया, लभ यु अल, बाई बाई। सी नेक्स्ट भ्लग। योपालिको मुकबाङ भिडियो कस्तो लाग्यो भनिदिनुहोस् है।